स्वागत छ सर यहाँलाई कार्यक्रम चुनाव सन्दर्भमा। यहाँले आसन्न निर्वाचन प्रतिनिधि सभा र प्रदेश सभाको यो निर्वाचनमा झापा क्षेत्र नम्बर 5 नै किन रोज्नुभयो सर? धन्यवाद यहाँको प्रश्नको लागि। मैले यसअघि 2074 सालको निर्वाचनमा पनि मैले प्रतिनिधि सभा सदस्यको रूपमा उम्मेदवारी दिएको थिएँ। यसपटक पनि प्रतिनिधि सभा सदस्यकै रूपमा हामी प्रदेश समानुपातिक सहित हामी टिममै यस क्षेत्रमा जनता माझमा आएका छौँ र यहाँ यस क्षेत्रमा नै मैले आफ्नो उम्मेदवारी रोज्नुको कारण चाहिँ म दमक निवासी र यसै क्षेत्रमा मेरो बाल्यकाल मेरो शैक्षिक सबै कुरा यही क्षेत्रमा रहेको हुनाले पार्टीले विश्वासका साथ यस पटक पनि मैले उम्मेदवारी दिएको छु। अनि हजुरको एजेन्डाहरू जुन चाहिँ तपाईँको जनता माझमा जाने एजेन्डाहरू चाहिँ के छन् त? मैले विगतको अनुभवलाई हेरेर धेरै कुराहरू जनताहरूलाई आश्वासन दिने तर काम नगर्ने जुन परम्परा छ यो परम्पराको विरुद्धमा पनि मैले आफ्नो यसचोटिको उम्मेदवारी घोषणा अर्थात् प्रतिबद्धता पत्रमा पनि धेरै एजेन्डाहरू राखेको छुइनँ। मैले जम्मा 5 एजेन्डाहरू राखेको छु। त्यसमध्ये मेरो पहिलो एजेन्डाको रूपमा मैले 6 को अल्फाबेटबाट उच्चारण हुने मेरो एजेन्डाहरू छन्। ती एजेन्डाहरूमा चाहिँ पहिलो नम्बर मैले एउटा स्वच्छ खानेपानी चाहिँ आम जनताले पाउनुपर्छ त्यो पनि निशुल्क रूपले पाउनुपर्छ भनेर मैले यो खानेपानीलाई चाहिँ मैले जोड गरेको छु। त्यस पछाडि मान्छे बाँच्नको लागि दैनिकी चलाउनको लागि पनि उसलाई रोजगारको आवश्यकता हुन्छ। त्यसो भएको हुनाले पनि स्वच्छ तपाईँको रोजगारको व्यवस्था सरकारले गर्नुपर्छ भनेर मैले एउटा त्यस विषयलाई पनि मैले एजेन्डाको रूपमा राखेको छु। किनभने तपाईँको दैनिक रूपमा नेपालको एकमात्र एयरपोर्ट त्रिभुवन एयरपोर्टबाट 4500 बाहिर युवा शक्तिहरू चाहिँ बाहिर रोजगारीको लागि गइरहेको एउटा डाटा मैले प्राप्त गरेको छु। त्यसै गरेर साना ठुला नाकाहरू छोटी भन्सारहरू भन्छन् ती नाकाहरूबाट को तथ्याङ्क त छँदै छैन नेपाल सरकारसँग होइन। त्यसो भएको हुनाले स्वरोजगारको लागि पनि मैले एउटा एजेन्डा उठाएको छु। त्यसै गरेर स्वास्थ्य निशुल्क स्वास्थ्य आम नेपाली जनताले प्राप्त गर्ने उहाँहरूको नैतिक अधिकार भएको हुनाले नैसर्गिक अधिकार भएको हुनाले आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले निशुल्क स्वास्थ्य प्राप्त गर्नुपर्छ भन्ने मैले एउटा महसुस गरेर त्यसलाई एजेन्डा बनाएको छु। किनभने कसैले पनि म आज बिरामी हुन्छु मलाई आज दुर्घटना हुन्छ भनेर आर्थिक जुहो गरेर राखिएको हुँदैन। तपाईँको यसो भनिरहँदा संगठनात्मक हिसाबले चाहिँ तपाईँको यो क्षेत्रमा निर्वाचन 5 नम्बर क्षेत्र झापा जिल्ला निर्वाचन 5 नम्बर क्षेत्रमा चाहिँ जित्ने सम्भावना चाहिँ कति छ सर? यसको लागि धन्यवाद। हामीले विगतलाई पनि एउटा अनुभव गरेर र पार्टीको संगठनको हिसाबले हेर्दा पनि मलाई निश्चय पनि हामी विजयी हुन्छौँ भन्ने हामीलाई विश्वास छ। र तपाईँको यस क्षेत्रमा विगत पनि धेरै ठुला ठुला नेताहरू पनि आएर चाहिँ तपाईँको विजय भएर मन्त्री प्रधानमन्त्रीसम्म भइसकेको अवस्थामा अझै पनि विकासका कुराहरू भए विकास निर्माणका कुराहरूमा र जनताको आर्थिक अवस्थाका कुराहरूमा विविध समस्याहरू छन्। यी समस्याहरू चाहिँ परिपूर्ति नहुँदाखेरि चाहिँ जितेर गएर नेताहरूले फेरि नफर्किदिँदाखेरि चाहिँ आजित छन् एकदम वितृष्णा छ जनतामा। तपाईँ चाहिँ भोलि गएर फेरि तिनै ठुला नेता जस्तो अवस्था खोला तरो लौरो बिर्स्यो भन्ने अवस्था छ नि त्यो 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 चाहिँ आउँछ आउँदैन सर तपाईँको? म यहाँको यो सञ्चार माध्यमबाट आम यस क्षेत्रका मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई के विश्वास दिलाउन चाहन्छु भने राष्ट्रिय जनमुक्ति पार्टी र म लगायत मेरो टिमले यस्तो खालको काम यस्तो खालको क्रियाकलाप गर्ने छैन भन्ने खालको आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई विश्वस्त दिलाउन चाहन्छु। तपाईँको पार्टीको राष्ट्रिय जनमुक्ति पार्टी भन्नुभयो
तपाईको पार्टीको चुनाव चिन्ह घर र तपाईलाई नै मत किन? मैले अघि पनि थोरै एजेन्डाहरू त भने हैन, त्यसमै म जोड्दाखेरि राम्रो हुन्छ होला जस्तो लाग्यो। मैले निशुल्क स्वास्थ्य त भनिसकेको छु हैन, त्यसै गरेर आम नेपाली भाइ बहिनीहरूले युवाहरूले निशुल्क शिक्षा प्राप्त गर्नुपर्छ भन्ने मैले सोच बनाएको छु, किनभने यो नयाँ कुरो होइन। संसारमा यस्ता कुराहरू धेरै प्र्याक्टिस भएर आएका छन्, त्यसो भने हामी पनि गर्न सक्छौँ। यी नजिकैको राष्ट्र भुटान, छिमेकी राष्ट्र हेर्नुहोस्, त्यहाँ निशुल्क शिक्षा छ होइन। त्यसो भने हामी पनि यस निर्वाचनबाट निर्वाचित भएर पठाउनु भएको खण्डमा हामी आम युवा साथीहरूलाई, युवा भाइ बहिनीहरूलाई निशुल्क शिक्षा, त्यसै गरेर भाषिक रूपमा विभिन्न समुदायहरूको भाषालाई पनि हामी शिक्षा अर्थात् विद्यालयमा लागू गराउने या पठन पाठन गराउने हामी प्रतिबद्धता जनाउन चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम चुनाव सन्दर्भलाई तपाईँको बहुमूल्य समय खर्चेर आज हाम्रो कार्यक्रमको शोभा बढाइदिनुभयो, यहाँलाई धेरै धन्यवाद। धन्यवाद गर्न चाहन्छु र अन्त्यमा केही विचार, छोटो विचार र राखिदिनु हुनको लागि अनुरोध गर्छु। धन्यवाद। हाम्रा अघि पनि भने मैले जति एजेन्डाहरू त्यो सँगसँगै मलाई थोरै छुटेका एजेन्डाहरू, जस्तो हामी राष्ट्रिय जनमुक्ति पार्टीको आम उम्मेद्वारहरू यहाँबाट अर्थात् देशैभरि विजय हामी विजय भएर जनताले पठाउनु भएको खण्डमा हामी राष्ट्रहितका कुनै पनि काम गर्दैनौँ एउटा, दोस्रो हामी भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचार कसैलाई गर्न दिँदैनौँ र जो भ्रष्टाचार गर्छ ती तत्व व्यक्तिहरूलाई उनीहरूलाई आजीवन कारावासको सजाय गर्ने त्यस्तो खालको कानुनी व्यवस्था गर्छौँ। र विगतमा सरकारमा रहेर चाहे जुनै कुनै पनि एङ्गलबाट होस् यदि भ्रष्टाचार गरेको प्रमाण पुग्छ भने उनीहरूलाई सरकारको मातहतमा ल्याएर ती सम्पत्तिहरूलाई राष्ट्रियकरण गरिनेछ र उनीहरूलाई आजीवन कारावासको सजाय व्यवस्था गरिनेछ भन्दै यहाँले समय दिनुभयो। यहाँलाई पनि धन्यवाद र सबै आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अन्त्यमा के भन्न चाहन्छु भने, अब पनि हामीले विगतमा सरकारमा बसेर जो भ्रष्टाचार गरेका दलहरू छन् ती दलहरूका उम्मेदवारहरूलाई फेरि पनि पठायौँ भने चाहिँ आफ्नो खुट्टामा आफै बन्चरो हाने जस्तो जुन नेपाली उखान छ त्यस्तो हुन्छ। त्यस्तो भएको हुनाले फेरि उहाँहरूलाई नै विजय गराएर पठाइएको खण्डमा चाहिँ उहाँहरूलाई भ्रष्टाचार गर अर्थात् तपाईँहरूलाई के मन लाग्छ त्यही गर भन्ने खालको एउटा सन्देश अर्थात् उनीहरूलाई जनताबाट अनुमोदित गराउने कार्य हुन्छ। त्यसो भएको हुनाले यसपटकको निर्वाचनमा यहाँहरूले सोच विचार गरेर आफ्नो अमूल्य मत यहाँहरूले राष्ट्रिय जनमुक्ति पार्टीको घर चिन्हमा मतदान गर्नुभई हामी सबै उम्मेदवारहरूलाई हाम्रा उम्मेदवारहरूलाई विजय गराउनु हुनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। धन्यवाद। हस् हस् यहाँलाई धेरै धन्यवाद। लामो है।